8 वर्षपछि खाडीको चर्को गर्मीको कामबाट बिदा लिएर 40 कटेसी परिवारसँग रमाउँछु भन्दै घर आएका रोल्पा लुङ्ग्रीका दाई घर त पुगे। घरमा पुगेर श्रीमती बच्चा बच्चीसँग कुरा गर्न नपाउँदै अकस्मात दाईको मृत्यु भयो। कठै छोराछोरी टुहुरा भए श्रीमती उमेरमै विधुवा भइन्। हामी मसँग कुराकानी केही पनि हेर्नुहोस् कुरा पनि गर्न पाउनु भएन, कुरा गर्न पनि पाइन्न। यस्ता छोराछोरी छन् हेर्नु टी डोकुमुनि डाक्ने यस्ता आफूले कति दुःख छ हेर्नुहोस् टेस्टी भयो हेर्नु। भोलि चाहिँ बाउ पनि एकदम सानो बच्चामा हामीले तुरा गरेर जानुभएको जस्तो मेरो भतिजो छ है। यस्तै थिएँ, बुवाले पनि छोडेर जानु भएको छ हजुर। यस्तै थिएँ म, यस्तैमा चाहिँ मैले छोडेर जानुभयो त पनि म किर्रे गरेँ खोपखेर जस्तो यो गरिरहेको छ। यस्तै मैले किर्रे गरेँ, बस्नु पाइनँ, दुःख सुखको कुराहरू गर्न पाइनँ हामीहरू। दर्शक महानुभावहरू, यो परिवारमा एकपछि अर्को वज्रपात परेको छ। दुईवटा बाबुहरू र बाबुहरूको आमा जङ्गली च्याउ खाएकै कारण मृत्यु भइसके पछाडि बाबुहरूको ठुलुवा पनि 8 वर्षपछि नेपाल फर्किनु भएको थियो। उहाँ वैदेशिक रोजगारीको लागि साउदीमा बस्दै आउनुभएको थियो र 8 वर्षसम्म साउदीको चर्को घाममा परिवारको खुसीको लागि, परिवारको उज्जवल भविष्यको लागि काम गर्नुभयो। 8 वर्षपछि उहाँ आफ्नो परिवारलाई भेट्न आउँदै हुनुहुन्थ्यो। परिवारलाई भेट्न आउँदै गर्दा उहाँले आफ्नो भाइको दुईवटा छोरा र बुहारी गुमाएको खबर प्राप्त गर्नुभयो। उहाँ घरमा आएको केही समयमा नै उहाँको पनि मृत्यु भयो। दर्शकवृन्द, यो परिवार यति बेला ठुलो शोकमा डुबेको छ। तपाईँको देउरानी अनि त्यस पछाडि तपाईँका छोराहरू गुमाएको केही दिन पछाडि फेरि तपाईँले आफ्नो श्रीमान गुमाउनु पर्यो। श्रीमान बाहिर हुनुहुन्थ्यो, बाहिर देश थिएँ, बसेको 8 वर्ष भयो। 8 वर्षदेखि आएदेखि खै त्यो हामी कुराकानी केही होइन। 8 वर्ष भयो, पारि खै झाँक्री बसाल्ने भनेर पारि भनिरहेको थिएँ र ठ्याइ पारि के भयो के भयो हेर्नुहोस्। त्यसै हामी मसँग कुराकानी केही होइन हेर्नुहोस्, कुरा पनि गर्न पाउनु भएन, कुरा गर्न पनि पाइन्न। यस्ता छोराछोरी छन् हेर्नु टी डोकुमुनि डाक्ने यस्ता आफूले कति दुःख छ हेर्नुहोस्। टेस्टी भयो हेर्नुहोस्। 8 वर्ष पछाडि मात्रै आउनुभएको थियो श्रीमान, राम्रोसँग कुरा पनि गर्न पाउनु भएन किनभने उतापट्टि दुःखद घटना घट्यो होइन, उतैतिर व्यस्त हुनुभयो उहाँ चाहिँ। उता धेरै त्यहाँ काम परो हेर्नुहोस्, टेन्सनको टेन्सन भयो र यहाँ फेरि झ्याप्पै त्यस्तो श्रीमान भएपछि कति टेन्सन छ कति टेन्सन छ हेर्नुहोस्। आफूले र यो बिहोसको बिहोसी हुनु परेछ। आएर एक दुई कुरा गरे, 2-4 दिन बसेर यस्तो उस्तो भनेर ल्याउने दिने कति ठो हेर्नुहोस्, त्यो पनि सक्खो। अन्त यस्ता नानीहरू छन् हेर्नुहोस्, अगला हट्टी छ। श्रीमान हुँदाखेरि बाहिरबाट पैसाहरू पठाउनु हुन्थ्यो, सजिलो हुन्थ्यो है? सजिलो हुन्थ्यो हेर्नुहोस्। यस्ता नानी पाल्ने बाउले भने जस्तो भए पनि आफ्नो श्रीमान नभए यस्तो हुँदैन, आफ्नो कोही किराटी भने पाल्ने हुन्थ्यो। अब यस्तो 81 आएर कुराकानी नभएर यस्तो चालु भयो हेर्नुहोस् भाइ, अचम्म भयो। श्रीमान स्वस्थै आउनु भएको थियो आउँदाखेरि, मतलब रोग अरू केही पनि थिएन, केही भन्नुभएको थिएन? रोग केही छैन त्यो भाइ, 81 त्यस्तो हुनुभयो। अब यहाँ तपाईँहरूको अब गाउँमा सामान्य परिवार हजुरहरू है, सामान्य रूपमा गाउँमा अर्मापर्मा गरेर जीविका उपार्जन गर्नुभएको, श्रीमान विदेश हुनुहुन्थ्यो, कुन देश हुनुहुन्थ्यो अरे? साउदी हुनुहुन्थ्यो, साउदीबाट पैसा पठाएर सहयोग हुन्थ्यो, धेरै राहत मिलेको थियो तपाईँहरूलाई होइन, छोराछोरी पढाउनको लागि पनि। अब बाबु नानीहरू पढ्दैछन्, कतिवटा छोरा तपाईँका, कति छोरी? अब तपाईँहरूको परिवारलाई ठुलो आपत पर्यो अहिले है? हजुर, अब के गर्ने, अब हेर्नुहोस् भाइ, अब साह्रै आपत पर्यो। अब आएको चाहिँ एक दिन बस्यो घरमा, आइसकेपछि त्यहीँ झाँक्री बसाल्यौँ, त्यहाँतिर हामीहरू बसालेपछि त्यहाँ रातभरि बस्यो मसित, अनि बिहान पकाउनुलाई गौँडो उचाल्ने समयमा गौँडो नै उचाल्यो झाँक्रीले, अनि उचाल्ने समयमा ऊ चाहिँ हामीले सोच्यौँ कि अनिन्दो भएछ भनेर त्यो सोच्यौँ हामीले। ऊ चाहिँ गौँडो उचालेर गौँडो उचालिसकेपछि त्यो चाहिँ बिस्तारमा ढलिसकेपछि त्यो ढलि ढलि त्यो गइगोस हेर्नुहोस्। गइसकेपछि हामीले फेरि भन्यौँ कि होइन यो के भएछ भने अस्पताल लग्नुपर्छ भनेर मैले भने, अनि लगडाहरू लगडायो, त्यो घरै गएको रहेछ, त्यो बितिसकेको रहेछ घरमै जा हेर्नुहोस्, घरमै बितिसकेपछि अनि हामीले चाहिँ अस्पताल लग्यौँ, लगिसकेपछि उहाँहरू सिद्धिसकेको रहेछ, अनि सिद्धिसकेपछि के गर्ने, एक रात पनि बस्न सकेन ऊ यहाँ, एक रात बस्नु पाइनँ, दुःख सुखको कुराहरू गर्न पाइनँ हामीहरू। भाइ पनि यो
भाइ पनि भाइ बुहारीको बारेमा पनि एक दिन झन् पहिले लेख्नु रोए रोइथेँ म भाइ बुहारीको बारेमा पनि उतापट्टि पनि अब होइन दुईजना बाबुहरू अनि दिदी पनि बाबुहरूको आमा पनि जङ्गली च्याउ खाँदाले खानाको कारणले गर्दा मृत्यु भयो होइन यतापट्टि त्यसको केही दिन पछाडि नै यतापट्टि पनि यस्तो घटना घट्यो यस्तो यो घटना घट्यो एक दिन बसेर अर्को दिन बिहान 8-9 बजेतिर यस समयमा ऊ घटना घटेको हो चारजना जाने बेला मेरो मन कस्तो भयो होला एउटा बुहारी दुईवटा छोराहरू एउटा भाइहरू जाने समयमा मेरो मुनि मन रह्यो होला हेर्नु के भइसक्यो साह्रो भोलि चाहिँ बाउ पनि एकदम सानो बच्चनमा हामीले तुरा गरेर जानुभएको जस्तो यो मेरो भतिजो छ है यस्तै थिएँ बुवाले पनि छोडेर जानुभएको छ हजुर यस्तै थिएँ म यस्तैमा चाहिँ मैले छोडेर जानुभयो त पनि म किर्रे गरेँ खोपखेरि जस्तो यो गरिरहेको छ यस्तै मैले किर्रे गरेँ उसले पनि छोडेर गरेर मैले दुःख दिनु पऱ्यो मैले चाहिँ बोइले पाल्नु भएको हामी तिनी भाइले चाहिँ बुवाले बोइले पाल्नु भयो बोइले पाल्नु भयो तिनी भाइले चाहिँ अनि बोइले चाहिँ बिहा गरिदिनु भयो र अहिले पनि त्यही घटनाहरू घुमिरहेछ भर्खरेका दुईजना बाबुहरू त भर्खरेका थिए बिचरा होइन धेरै उमेर पनि भएको थिएन होइन लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा बिचरा उहाँहरूको झन् अझै गाह्रो भयो नि त उहाँहरूलाई सम्झिँदाखेरि पनि धेरै गाह्रो भयो त्यही भएर के गर्ने कसो गर्ने केही पनि मोटा त्यस्तै भएछ होइन केही बोल्ने यस्तै बोल्ने हजुर घर चाहिँ कता कहाँनिर पर्छ मेरो घर त माथि पर्छ होइन ढरिनी भन्ने ठाउँमा धेरै यहाँबाट लगभग 1/2 घन्टा लाग्छ हाम्रो मान्छे नै यहाँ दुई भाइ यो माइलोको घर हो पालीबाट कान्छोको घर हो मेरो घर चाहिँ माथिको पर्छ कान्छो भाइका दुईवटा छोरा अनि श्रीमती होइन बित्नुभयो एकैपटक उहाँहरूसँग पनि भेटघाट हुन्थ्यो होला नि तपाईँको हुन्थ्यो अनि त्यहाँबाट अब जग्गा जमिन जग्गाहरू माथितिर त्यही नै फेरि तिनीहरूले सोध्नुपर्ने कि होइन चिउ खोजेर लिएर आइसकेपछि होइन मैले सोध्नुपर्ने कि चिउ त मैले नै खान्थेँ मैले नि चिन्थेँ कट्टा हिसाब लिएर खान्थेँ मैले पनि मर्ने आएपछि म पनि मरडाम तर उहाँले चाहिँ यति गल्ती गर्नुभयो होला तर यति कुचेरीमा चिउ खोजेर ल्याएर कमसे यो चिउ कुन्नु जेठाजु यो खाने चिउ हो कि नखाने चिउ हो कि भनेर कमसे मैले सोध्नुपर्ने र यति मात्रै नभएर यहाँ छिमेकीहरूले सोध्नुपर्ने अनि उहाँले चाहिँ अब यहाँ छिमेकीले नै सोध्नु भइरहेछ र मैले झन् म झन् माथि ताराको मान्छे मैले झन् सोध्ने कुरा कहाँ भयो र त्यही हिसाबले अब खानुपर्छ अब खाएर अब के उसिदिनुपर्छ तत्कालले यहाँ छिमेकीले सोधेपछि बाउ काकाहरू ससुराहरू थिए अनि तिनीहरूले सोधेपछि मैले यस्तो चिउ खाएर खाछु लौ ससुराहरू म के गर्ने कसो गर्ने हो भनेपछि तत्काल चाहिँ उपचार हुन्थ्यो होला खै अब उहाँले सोध्नु भने चाहिँ र फेरि त्यसले चिउ खाइसकेपछि बिहान चाहिँ सम्पत्तिको ढन्डा घाँस गाल्न नि जानुभएको छ माथि घाँस गाल्न गएर आउनुभएको छ यहाँ यहाँ आइसकेपछि सबै अब ढोका लागेका बिहोस् सुटेका दुईवटा भतिजा अनि बुहारी तिनी सुटेका जेठो छोरा स्कुल गयो परीक्षा गर्न त्यसपछि परीक्षा गर्न नसकेर ढलेछ ढल्दाखेरि के भयो किन यस्तो भयो भनेर भनेछन् भन्दाखेरि अब उताबाट अब किन यस्तो भयो बाबु तल किन यस्तो भयो भन्दाखेरि म हामीले चिउ खाएका त्यही भएर उल्टी भइरहेछ चक्कर लगाइरहेछ सर भनेर भनेछन् त्यति गरेर सरले बोकेर त्यो बाबुले यहाँ बोकेर लिइसकेपछि यहाँ आउँदाखेरि दुइटै आमा छोराले चाहिँ उल्टी गरिरहेको रहेछन् सानो छोरा झन् अब पोल्टेर चाहिँ उल्टी गरिरहेको थोरे त्यो लास्ट त भइसक्यो थोरे ऊ आमा पनि यस्तै बसेर उल्टी गरिरहेको थिइन् रे त्यति गर्दा मेरो बहिनी स्वयंसेविका थिए मेरो बहिनीले अब उहीँ स्कुलीबाट जा त्यही मास्टरहरूले चाहिँ अब फोन गरेछन् गरिसकेपछि ए यस्तो यस्तो भएको छ तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन र तपाईँले भन्ने फोन गरेछन् गर्दाखेरि खै भने पो थाहा हुने मलाई थाहा छैन भनेर त्यहीले हाम्रो समूहहरू आमा समूह छन् तिनी समूहहरू बोलाएपछि मेरो बहिनीले त्यति गरेर तिनी ग्रिपे आएछन् अलि उँडो छन् म अलि एक्लै छु कि माथि त्यही भएर मलाई थाहा भएन झट्टै एउटै घरभित्र काम हुन त अन्त त्यति गर्दा तिनीहरू आइसके आएपछि अब यहाँ हामी लसुन ससुन खाछौँ सन्चौँ होला जत बहिनी के होला र भन्ने कुरा गरिछन् बिरामीले गर्दाखेरि अब सानो छोरा लास्टै अब लत्रङ्गै पोल्टे रहेछन् पोल्टे रहेछ बाबु सानो पोल्टिँदाखेरि यस्तो भइसकेछ भनेर भनेछन् र त्यो आफूले पनि फेरि उल्टी गरिछन् हरिलो फेनै फेनको उल्टी गराएर हो यस्तो हुँदासम्म नि कसरी तिमीले सहेर बसेछौ भनेर झोकेर मेरो बहिनीहरू यी सबै छिमेकीहरू बोलाएर भेला भएर गाडी बोलाएछन् गाडी बोलाइसकेपछि हस्पिटल लगेर गएका कान्छु छोरा
छोरा हो।